2 घण्टामा परिवर्तन हुने चलचित्र होइन नि त। देश बनाउने कुरा समय लाग्छ। म किसानको छोरा हो, मेरो छातीभित्र पाप छैन। पाप नभएपछि सत्य कुरा वकालिन्छ, सत्य कुरा राम्रो हुन्छ, सुन्दर हुन्छ। म त पुलिस होइन नि, हातकडी लाउँदिनँ, म अख्तियार होइन लगेर थुन्दिनँ। हामीले छानबिन समिति गठन गरेर छानबिन समितिको प्रतिवेदन हामीले पुलिसकोमा बुझाएका छौँ। त्यसलाई पुलिसले सत्य तथ्य तपाईँको चाहिँ अध्ययन गरेर दोषी उप पुलिसले कारबाही चलाउनुपर्छ। मन्त्रीले हातकडी लाउँदैन, तपाईँहरूले बुझिदिनु होला। कि ठुलो पार्टीहरूमा देखिएको अविश्वास अझै देशलाई अस्थिर बनाउने हो भने आउने निर्वाचनमा यो ठुला दलहरूको सङ्कट झन् अस्तित्व सङ्कटमा जान्छ। त्यसकारणले यो सरकार ढल्दैन। सहमति अनुसार फुल फेजमा यो सरकार जान्छ। यो प्रकरण छानबिन गर्ने कुरामा हामी कहीँ कतै बाधक हुँदैनौँ। छानबिन गर्ने कोलाई हो, छानबिनको चाहिँ आधार के हो, मापदण्ड के हो, अनि त्यो त गृहमन्त्रीज्यूले भन्नु पर्यो नि। महादेवलाई जल चढाउने ठाउँमा माथिबाट जलहरीमा पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री र पूर्व संस्कृति मन्त्रीको नाउँ लेखिएको रहेछ। उहाँहरूको नाउँबाट आएको पानी खानुपर्ने रहेछ। यहाँ यो बाध्यता सिर्जना किन गरियो, यो नाउँ किन लेखियो, यो हामीलाई अचम्म लागेको छ। त्यो आफ्नो नाम लेखाउन चाहनेहरूले आफ्नो मात्र नाम लेख्दा गाह्रो हुन्छ भनेर प्रधानमन्त्री राष्ट्रपतिको नाम पनि लेखा हुनसक्छ। पशुपतिनाथमा पनि भ्रष्टाचार गर्नेले कहाँ छोड्यो होला? कस्तो देश होला त्यो? महालेखाले प्रतिवेदनमा उल्लेख गरेको विषयका प्रति अख्तियारको आजसम्म ध्यान आकृष्ट नहुनुको कारण के हो? धमिजा र लाउडा काण्डदेखि यत्रो ठुलो कोभिड काण्ड मात्रै नभएर ठुला ठुला भ्रष्टाचारहरू बेहोरेको यो निगम अहिले चमत्कारिक जादुमय र सर्केसमा जस्तो परिवर्तन त हुँदैन। तर हामी आइसके पछाडि 4 अरब ऋण तिरेको हो, बराबर तिरेको हो। अब 1 अरब तिर्नु तयारी गरिएको छ र 1 अरब 65 करोड पैसा हामीसँग मौजात छ र हामी 3टा प्लेन किन्ने तयारीमा छ। हाम्रो पालामा अपरेसनल कस्टमा हामी नाफामा छौँ। यसरी नै सधैँ नाफा आएको भए यो आज राष्ट्रको गौरवको रूपमा यो स्थापित भइसकेको हुन्छ। सबै ऋण तिरेको होइन कि? यो चाहिँ प्रक्रिया अगाडि बढेको छ। यो चाँडै हुन्छ। नेपालको ऐन कानुन अलिक ढिलो खालको छ, घुम्ती छ, तर लागिरहेको छ। सबै ऋण तिरेको होइन कि? तपाईँको कार्यकालमा चाहिँ फाइदामा गएको हो? फाइदामा गएर पनि हामीले 4 अरब बराबर ऋण तिरेर पनि 3टा जहाज किन्ने तयारीमा छौँ हामी। जलहरीको जाँच गर्नलाई हिजो पर्यटन मन्त्रालय पनि गएको थियो। यहाँलाई पछिल्लो रिपोर्ट त्यो विषयमा के छ? अहिले जोखिएको छ त्यो चाहिँ उसले भन्छ, अख्तियारले भन्छ। अख्तियार भन्दा अगाडि मलाई मेरो मुखबाट बोल्नु नलगाउनु होला। यसरी नै विवाद हुन्छ क्या? विवाद हुन्छ होइन, सही कुरा बोल्नु पर्यो, विवादित कुरा होइन नि। सही कुरा यो हो, अख्तियारले छिटै सार्वजनिक गर्छ। जलहरी जुन राखेको छ त्यसमा पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्रीको नाम त्यहाँ कुदिनु कतिको जायज हो, के लाग्छ? जायज नाजायज यो पछि समयले बताउँदै जाला। मैले पनि पत्रिकामा हेरेको छु, अरू कुरा मैले देखेको छैन। त्यस्तै दानपेटिकाको कुरा पनि उठाएको छ। एकजना सांसदले पनि संसदमा उठाउनु भएको छ। त्यहाँ चाहिँ तपाईँले निपक्ष भएर छानबिन गर्नु भएन, उल्टा तपाईँले जसले दानपेटीमा चोरी गर्यो उसलाई नै सघाउनु भयो भन्ने आरोप लागेको छ नि त। म त पुलिस होइन नि, हातकडी लाउँदिनँ, म अख्तियार होइन लगेर थुन्दिनँ। हामीले छानबिन समिति गठन गरेर छानबिन समितिको प्रतिवेदन हामीले पुलिसकोमा बुझाएका छौँ। त्यसलाई पुलिसले सत्य तथ्य तपाईँको चाहिँ अध्ययन गरेर दोषी उप पुलिसले कारबाही चलाउनुपर्छ। मन्त्रीले हातकडी लाउँदैन, तपाईँहरूले बुझिदिनु होला। यो पछिल्लो समय पार्टीभित्री तपाईँको व्यापक असन्तोषका कुराहरू पनि आइरहेछन्। के भइरहेछ आखिर मन्त्रीज्यू बताउनुहोस् त खुलस्त जनताको माझमा? के भइरहेको छ तपाईँ भनिदिनु त, मलाई थाहै छैन, अहिले थाहा भयो। तपाईँले प्रधानमन्त्रीलाई पनि नटेरेको, प्रधानमन्त्री भन्दा पनि माथि उठेर काम गरिराख्नु, प्रधानमन्त्रीलाई पनि हेपेको प्रविधि बढा भन्ने कुरा टिका टिप्पणी आइरहेछ नि त। होइन होइन, यो पार्टीको नीति निर्देशन बमोजिम जानु भएन भन्ने कुरा। यो हल्लै हल्लाको देश, प्रदूषण बेगर त हामी बाँच्नै नसक्ने समाजमा छौँ। कसैले चलाएको प्रदूषण होला अनि त्यतै सोध्नु। र मैले भनेको छु प्रधानमन्त्रीले दिएको देश बनाउने निर्देशन र मेरो आमाले दिएको जुन अर्थ हो त्योभन्दा उपरान्त मसँग केही पनि छैन। त्यसमा म लागिराखेको छु, देशलाई नठक्नु भनेर। तिलगङ्गामा जुन चाहिँ धर्मशाला छ नि पशुपति विकास कोषको, त्यसमा बतास कम्पनीले 5 स्टार होटल चलाइराखेको छ। के गर्नुभएको? त्यो होटल हो कि के हो तपाईँहरूले गएर पनि हेर्नु सक्नुहुन्छ, मलाई थाहा छैन। त्यो पनि अख्तियारमा छ। अख्तियारमा भएको विषयमा मैले बोलिराख्नु उचित हुँदैन। अनि अख्तियार चाहिँ किन यस्तो सुस्त गतिमा छ? सरकार तपाईँहरूको छ, जिम्मेवार त तपाईँहरू पनि हो नि। अनि किन यस्तो भनेर लगेर यस्तै क्यामेरा तिर्साउनु न उहाँ पनि, किन मलाई सोध्नु? तपाईँसँग अधिकार छ त, किन यस्तो हुन्छ सोध्नु न गएर। मन्त्रीजीले त गर्नु पर्यो नि आफैले। गृह मन्त्रालय, प्रधानमन्त्री, पर्यटन मन्त्री, तमाम जिम्मेवार मन्त्रालयहरू तपाईँहरूको हातमा छ। अख्तियार सुस्त छ, चुस्त बनाउनु पर्यो यसलाई। हो, त्यो सबैको चाहना छ।
बिस्तारै समयसँगै होला नि त। किन भइरहेको छैन त? कारण किन भइरहेको छैन भनेर उता सोध्नु न भनिसके त। मलाई किन सोध्नु? मलाई त मेरो मन्त्रालयको कुरा सोध्नु न। तपाईँकै मन्त्रालयको कुरा सोधिराख्दाखेरि एकजना सांसदले आरोप लाउनु भएको छ, तपाईँले कुचो लाउने बाहेक के काम गर्नुभएको छ, एकचोटि उहाँलाई प्रश्न गरिदिनु भन्नुभएको छ, यसको जवाफ चाहिँ के दिनुहुन्छ? उहाँले कुचो लाएर देखायो भइगयो नि त। उहाँ एसीमा सुत्ने नि कुचो लाउनलाई गाली गर्नु त भएन नि, लगाएर देखायो भयो। हामी चाहिँ 36,155 जना देशमा जनताद्वारा निर्वाचित हामी प्रतिनिधिहरू छौँ। 36,100ले यो काठमाडौँ सफा गरौँ त 3 घन्टामा सकिन्छ। त्यहाँदेखि देखा जाएगा, गरेर देखाउन, गरेर नदेखाउने अनि आरोप लाउने त तपाईँहरूले पनि खण्डन गरिदिनु क्या। यही बिचमा प्रमुख प्रतिपक्ष दल यति बेला चाहिँ अब यो सरकार ढलाउन भनेर कम्मर कसेर लागेको छ। आज ढल्ने कि भोलि ढल्ने कि 1 हप्तामा ढल्ने कि 15 दिनमा ढल्ने ढल्दैन। प्रमुख सचेतकले भनिसक्नु भयो, एमालेको सचेतकले 1 महिना पर जाँदैन भनेर भनिसक्नु कि उहाँ अब भगवान्सँग त सङ्गत गरिएन कि उहाँ भगवान्भन्दा माथि हो। मलाई थाहा छैन, मलाई लाग्छ यो सरकार ढल्दैन। यो सरकार यस कारणले ढल्दैन कि ठुलो पार्टीहरूमा देखिएको अविश्वास अझै देशलाई अस्थिर बनाउने हो भने आउने निर्वाचनमा यो ठुला दलहरूको सङ्कट झन् अस्तित्व सङ्कटमा जान्छ। त्यस कारणले यो सरकार ढल्दैन। सहमति अनुसार फुल फेजमा यो सरकार जान्छ। कहिलेसम्म चल्छ नि यो सरकार? यो सरकार 5 वर्ष होइन। सँगसँगै अस्तित्व सङ्कटमा त तपाईँहरूको पनि पर्ने देखियो, किनभने जनतालाई आश्वस्त बनाउन सकिरहेको छैन सरकारले। जनता बनाउन सकिँदैन नि त। होइन, जनतालाई सरकार छ भन्ने किसिमको वातावरण सिर्जना गर्न सकिरहेको छैन। तीव्र निराशा छ, तीव्र असन्तोष छ जनतामा, देखिरहनु भएको छ नि। यहाँ त जनताको भावना बुझ्ने मन्त्री छ। यो अहिले सङ्कट छ, चौतर्फी सङ्कट छ। सङ्कटको सूचकहरू बिस्तारै सुधारमा पनि गइरहेको देखिँदैछ। तर के हो भने यो सरकारलाई बोधै नभएको कुरा होइन नि, समस्या छ र त्यो सँगसँगै समाधान पनि छ भन्ने कुरा सरकारलाई थाहा छ र सरकार लागिराखेको छ। प्रधानमन्त्रीलाई प्रत्यक्ष रूपमा हेर्दा त देखिँदैन उहाँ लाग्नु भएको छ भन्ने। विभिन्न साना साना कार्यक्रमहरूको उद्घाटनमा पुग्नुहुन्छ, कहिले चन्द्र ढकालको पछाडि लागेर भुटोल पुग्नुहुन्छ। मान्छेलाई जाँच्ने तपाईँको कसी छ र अकबर सुनलाई जाँच्ने पो कसी हुन्छ त? मान्छेलाई जाँच्ने त कसी हुँदैन। अब हेरौँ न, बाँकी छ नि त। तर मुलुकको अभिभावक, कार्यकारी पद धारण गरेको व्यक्ति, यी तमाम मङ्गीहरू, भ्रष्टाचारहरू, व्यथितिहरू, यी समस्याको निवारणतर्फ किन ध्यान छैन भन्ने प्रश्न त जायज हो नि मन्त्री। 2 घन्टामा परिवर्तन हुने चलचित्र होइन नि त। देश बनाउने कुरा समय लाग्छ। कहिले लाग्छ? कति समय लाग्छ बताउनु? संसारको इतिहास प्रक्रियामा इतिहास हेर्नुहोस्। आएपछि 13 पटक 14 पटक सरकारमा सम्मिलित भएछ। 3 पटक त सरकारको नेतृत्व गरिसके। 3 महिनामा 6 महिनामा ढालेपछि 9 महिनामा ढालेपछि धन्न पो हामी बाँचेको छौँ। यो सङ्कट हाम्रो अस्तित्व सङ्कटमा हुनुपर्ने स्थायी सरकार परसम्म चलाएर लाने एउटा संस्कृति निर्माण भएको भएदेखि यति दुःख हुन्थेन होला नि त। यसमा मैले एउटा जोडे तपाईँलाई जस्तो 2टा थियो तपाईँको अनि यो धेरै होइन कुरा गर्दै गएपछि धेरै नै हुन्छ नि त। जस्तो गङ्गालाल हस्पिटललाई चाहिँ प्रधानमन्त्रीले त्यही प्रोग्राममा चाहिँ भन्नुभएको थियो, यसमा म बजेट छुट्याएर यसलाई टिचिङ हस्पिटल बनाउँछु भन्नुभएको थियो। तर त्यो बजेटमा छुटिएन नि त। त्यसको जवाफ दिनुपर्छ। मैले जवाफ दिएन। उहाँ प्रधानमन्त्रीलाई कहिले बेलामा सोध्नु होला, यो कुरा म प्रधानमन्त्री समक्ष पुर्याउँछु। मेरो एउटा प्रश्न छ, मुस्लिमहरूलाई कति बजेट छुटाउनु भएको छ? मुस्लिमहरूलाई यसपाला कम भएछ। अब प्रवर्धनात्मक बजेटबाट क्षतिपूर्ति गर्ने मैले आज संसदभित्र प्रतिबद्धता गरिसकेको छु। र यो सँगसँगै पछिल्लो समय तपाईँको र हर्क सम्पङजीको पनि फेसबुकमा अलिअलि हानथाप भएको जस्तो देखियो। यसरी पपुलरिजमको लागि चाहिँ राजनेताहरूले आइरहेछ। यसरी गर्दाखेरि समाजलाई के सन्देश जान्छ? एउटा राजनेता भएर बसेर एउटा राजनीति गरिरहेको व्यक्तिले यसरी फेसबुकमै बसेर गाली गरेपछि नेपाली समाजको जनताले के सिक्ने? फेसबुक सामाजिक सञ्जाल हो। समाजमा घटेको घटनाहरू त्यहाँ व्यक्त हुन्छ। उहाँले सत्य तथ्य कुरा थाहा नपाई लेखिहाल्नुभयो, मान्छेमा भ्रम जान गयो। त्यो भ्रम सिर्जना गर्नुको निम्ति मैले त जवाफ मात्रै दिएको थिएँ। तपाईँको योजना पुगेको छ, नआत्तिनु होला। के बिग्रो र तथानाम त गरेको थिएन। होइन, यो पपुलरिजमले चाहिँ नेपाली समाजलाई कतातिर लान्छ भन्ने कुरा हो। के गर्नु त? यसको विरुद्धमा नारा जुलुस गरौँ त। यो जति पनि भएको छ नि प्रवृत्तिको विकास, नारा जुलुस गरौँ। के गरौँ? सही तरिकाले त प्रयोग गर्न सकिन्छ नि। हो, सही नै गरे जस्तो लाग्छ। किनभने हजारौँमा भ्रम परिसकेको थियो। सुदन किराँती गफाडी रहेछ भनेर लेखिदिनु भएछ। फेरि उहाँले मित्रताले मायाले क्या, फेरि उहाँले अन्यथाले पनि होइन, मायाले लेखिदिनु भएछ। कुरो यसो हो भनेर मैले जवाफ दिएको हो। अन्यथा छैन हाम्रोमा। त्यो च्यात्ने कोसिस नगर्नु न। खालि कहाँबाट च्यातिन्छ त्यही तानेकै। कुरा गर्न चाहिँ बडो सिपालु भएर निस्किनु भयो तपाईँ पछिल्लो समय। म किसानको छोरा हो। मेरो छातीभित्र पाप छैन। पाप नभएपछि
सत्य कुरा ओकालिन्छ, सत्य कुरा राम्रो हुन्छ, सुन्दर जसले हुन्छ। सत्य बोल्छु भन्छ नि मान्नेज्यू, त्यसले चाहिँ भित्रबाट अन्तर हृदयबाट साँच्चीकै सत्य बोलेको हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ सोच्नुपर्छ। त्यो तपाईँलाई नै एकचोटि परीक्षित गरेर हेर्नुहोस्। तपाईँलाई बाहेक तपाईँलाई अरू कसलाई थाहा हुन्छ? अरू त व्यवहारले थाहा हुने हो। औपचारिक ढङ्गबाट त्यस विषयमा कहीँ पनि कुरा भएको पाइँदैन। आधिकारिक रूपमा पुष्टि हुने अवस्था छैन, तर कहीँ आधिकारिक रूपमा कुरा भइरहेको छैन, तर चर्चा हल्ला चाहिँ व्यापक रूपमा भएको छ। फेरि अब यो सरकार फेरेर अर्को नयाँ सरकार बनाइहाल्नुपर्ने त्यस्तो परिस्थिति, नीतिगत रूपमा मतभेद भएको स्थिति पनि छैन। सरकारमा चाहिँ अन्तर्द्वन्द्व बढेको अवस्था पनि छैन। हामी बजेट पास गर्ने प्रक्रियाको निर्णायक चरणमा छौँ। यो चाहिँ सरकारका लागि असाध्यै महत्त्वपूर्ण विषय हो। त्यसैले यति बेला सरकार परिवर्तन हुने त्यस्तो छाँटकाट बाहिर केही देखिँदैन अथवा आन्तरिक रूपमा पनि केही देखिँदैन, तर चर्चा असाध्यै धेरै भइरहेको छ। अब केही नै नभई यो चर्चा भयो भन्ने कुरा पनि अब स्वाभाविक नहोला, तर आधिकारिक रूपमा सरकार परिवर्तन हुने गरी त्यस्तो एक्सर्साइज भएको, छलफल भएको, मिटिङ भएको, अहिले सरकारी गठबन्धनभित्र द्वन्द्व बढेको, कुरा नमिलेको त्यस्तो अवस्था छैन। यो चर्चा कताबाट आएको त्यो मलाई पनि जानकारी छैन। नेपाली काङ्ग्रेसभित्र अहिले त्यस्तो छलफलको विषय भनेको कतै कुराहरू उठेको छैन यो विषयमा उसो भए? होइन, अब नेतृत्व तहमा आफै इन्डिभिजुअल रूपमा केही कुरा भए मलाई थाहा छैन, तर संस्थागत हिसाबबाट सरकार परिवर्तन गर्ने गरी कुनै पनि छलफल भएको छैन, मिटिङ भएको छैन। यो कुरालाई नेतृत्वले छलफलमा ल्याएको छैन। त्यसैले अब यस्तो महत्त्वपूर्ण विषय नेतृत्वले एक्लै निर्णय गर्ने अथवा शीर्ष नेताहरू मात्रै बसेर निर्णय गर्ने परिस्थिति हुँदैन, पदाधिकारी मात्रै बसेर निर्णय गर्ने परिस्थिति हुँदैन। यसलाई संस्थागत निर्णय गर्नका निम्ति केन्द्रीय समितिमा आउनुपर्छ। त्यसैले केन्द्रीय समितिमा आएको पनि छैन, मिटिङ बस्ने छाँटकाट देखिएको पनि छैन। त्यस हुनाले यो चाहिँ आधिकारिक कुरा हो भन्ने मलाई लाग्दैन। जस्तो तपाईँ जस्तो दोस्रो दर्जाका नेताहरूले, नेपाली काङ्ग्रेसका दोस्रो तहका नेताहरूले यदि एमाले र काङ्ग्रेसको सरकार बनिहालेमा पनि अचम्म मान्नु पर्दैन भन्ने खालका अभिव्यक्तिहरू दिइरहनु भएको छ। यसले आशंका थपिएको छ कि एउटा? अब मलाई के लाग्छ भने एमाले र काङ्ग्रेसको सरकार किन बनाउने? अहिले के भएन, त्यो भएपछि एमाले र सरकार मिलेपछि के हुन्छ? त्यसैले यो सरकारमा जाने अथवा केही मान्छे मन्त्री हुने यो महत्त्वपूर्ण कुरा होइन। सरकारमा बसिरहने, काम पनि केही नहुने, टिका टिप्पणी हुने गरी निर्णय गर्ने, पार्टी अलोकप्रिय हुने, त्यसो गर्नुभन्दा त पार्टी विपक्षमै बसेर राम्रो हुन्छ नि। त्यसकारणले कुरा के हो भने सरकारमा जाने हो भने के गर्न जाने हो त्यो कुरा प्रष्ट हुनु पर्यो। एमालेसँग मिलेर सरकारमा जाँदा अरूसँग मिल्दा भन्दा के फरक हुन्छ? अहिले चाहिँ संसदमा थेग्नै नसक्ने गरी दबाब परेको हो कि संसदको सङ्ख्या कम भएको कारणले गर्न खोजेको काम गर्न नसकेको हो कि अथवा चाहिँ एमालेसँग मिल्दा नेतृत्व पाइने अहिले नेतृत्व नपाएको स्थिति हो कि एमालेसँग मिल्दा धेरै मन्त्रालय पाइने अहिले थोरै भएको हो कि अथवा हामीले गर्न खोजेको काममा अहिलेको गठबन्धनले समस्या गरेको त्यो कुरा पहिला प्रष्ट हुनु पर्यो। एमाले र काङ्ग्रेसको सरकार बनेपछि नेपालमा भ्रष्टाचार अन्त्य हुन्छ भने एमाले र काङ्ग्रेसको सरकार बनाउने, सुशासन कायम हुन्छ भने एमाले र काङ्ग्रेसको सरकार बढाउने। अझ बढी भ्रष्टाचार झाँगिन्छ, संसदमा विपक्षी पनि सानो हुन्छ, एकदमै संसदको समर्थन व्यापक रूपमा प्राप्त हुन्छ, धेरै ठुलो भिड सरकारले गलत गर्यो भने पनि त्यसको पक्षमा हुन्छ, अनि आफ्ना मान्छेलाई मन्त्री बनाउन पाइन्छ भनेर मात्रै एमाले र काङ्ग्रेस मिल्नुको केही अर्थ छैन। नेपालमा भ्रष्टाचार अन्त्य गर्नका निम्ति ठुला पार्टीहरू मिलेर सरकार बनाउनु पर्यो, यो हो भने ठिक छ। नेपाल चर्चा चाहिँ कस्तो चलिरहेको छ भने जुन नक्कली भुटानी शरणार्थी प्रकरणमा छ त्यसमा मुछिएका नेताहरू अहिलेसम्म नेपाली काङ्ग्रेस र एमालेका मात्रै छन्। अब फेरि दोस्रो चरणको अनुसन्धान सुरु भएको छ, त्यसबाट जोगिनको लागि र पहिलो चरणको अनुसन्धानमा जुन जुन आरोपितहरू पक्राउ परेका छन्, अहिले हिरासतमा रहेका छन्, उनीहरूलाई जोगाउनको लागि यो परपञ्च चाहिँ हुँदैछ भन्ने आरोप छ नि। सरकारमा गएर जोगिने भयो, अहिले काङ्ग्रेस सरकारमा छैन, अहिले नै जोगिनुपर्ने हो नि। त्यसैले यो सरकारमा गएर अब कुनै भ्रष्टाचारको काण्डमा मुछिएको व्यक्तिलाई जोगाउँछु भनेर लाग्यो भने पार्टी नै समाप्त हुन्छ। त्यसकारणले यो पार्टीकै अस्तित्व रहँदैन। हामीले 2084 सालको चुनाव कसरी जित्ने भनेर नेपाली कङ्ग्रेसभित्र नि छलफल भइरहेको छ, अन्यत्र पनि छलफल भइरहेको होला। अब 84 सालको चुनावको चिन्ता गर्ने हो भने अहिले हामी चाहिँ झन्डै आधा पालिकामा काङ्ग्रेसको नेतृत्व छ। 7वटा प्रदेशमध्येमा 6वटा प्रदेशमा कहीँ मुख्यमन्त्री छ, कहीँ मन्त्री छ, होइन। सङ्घीय सरकारका 21वटा मन्त्रालय मध्येमा काङ्ग्रेसको 9वटा मन्त्रालयमा नेतृत्व छ।
सरकारमा बसेर हामीले जनताको पक्षमा राम्रो काम गर्ने, लोकप्रिय काम गर्ने, जनताले चाहेको विषयलाई आफ्नो अवधारणा बनाउने, त्यो विषयलाई निर्णय गर्ने गरी चाहिँ हामीले अगुवाई गर्ने स्थिति बन्यो भने 84 को चुनाव त्यसै जितिन्छ। सरकारमा बसेर राम्रो काम गर्यो भने पार्टी पनि लोकप्रिय हुन्छ अनि हाम्रो प्रतिनिधि पनि लोकप्रिय हुन्छ। त्यसैले 84 सालमा कसैसँग मिलेर चुनाव लड्नै पर्दैन, एक्लै चुनाव लडेर जितिन्छ। त्यसैले सरकारमा जाने भनेको भ्रष्टाचारीलाई जोगाउन होइन, भ्रष्टाचार गर्न होइन, भ्रष्टाचारीलाई खोजी समाउन जाने हो, भ्रष्टाचार अन्त्य गर्नका निम्ति सरकारमा जाने हो, सुशासन कायम गर्नका निम्ति सरकारमा जाने हो, जनताको पक्षमा काम गर्नका निम्ति सरकारमा जाने हो। त्यसैले ल यो सरकारमा बसेर उपलब्धि हुन सकेन भन्ने निष्कर्ष हो भने के उपलब्धि गर्नका निम्ति एमालेसँग मिल्ने हो, त्यो कुरा प्रश्न हुनु पर्यो। पहिला 24-25 वटा बुँदा तय गर्नु पर्यो, भ्रष्टाचार अन्त्य गर्ने, सुशासन कायम गर्ने, नेपालका गौरवका 12-13 वटा योजनाहरू तय गर्ने, त्यो योजनाहरू कार्यान्वयन गर्ने एउटा स्पष्ट दृष्टिकोण निर्माण गर्ने हैन। जुन खालको व्यतिथि छ त्यसलाई अन्त्य गर्ने साझा प्रतिबद्धता चाहिँ व्यक्त गर्ने अथवा प्रतिबद्धता निर्माण गर्ने, विदेशमा जान बाध्य भएका नेपालीलाई यही रोजगारीको अवसर सिर्जना गर्ने, नेपालमा भएका बेरोजगार युवाहरूलाई रोजगारी दिने स्थिति चाहिँ निर्माण गर्ने, यो परनिर्भरतामुखी अर्थतन्त्रलाई बदलेर आत्मनिर्भरमुखी अर्थतन्त्र निर्माण गर्ने, आम नेपालीलाई चाहिँ आशा सञ्चार गर्ने उद्देश्य हो भने काङ्ग्रेस र एमाले मिल्दा हुन्छ। होइन एमाले बाहिर छ, काङ्ग्रेससँग मिलेपछि सरकारमा जान पाइन्छ अनि काङ्ग्रेसले सरकारको नेतृत्व गर्न पाउँछ भन्ने उद्देश्यका लागि मात्रै एमाले काङ्ग्रेस मिलेर केही अर्थ छैन। 84 सालको चुनावमा बर्बाद हुन्छ। त्यसकारणले चाहिँ पहिला एमाले र काङ्ग्रेस किन मिल्ने हो त्यो कुरा तय हुनु पर्यो हैन। अब तपाईले भन्नुभएको जस्तो कामका लागि एमाले काङ्ग्रेस मिल्ने हो भने त काङ्ग्रेस पार्टी समाप्त भएर जान्छ। त्यस हुनाले चाहिँ यो हल्ला किन चलेको हो हैन, यो कसले गफ गरिरहेको छ त्यसले चाहिँ पहिला संस्थागत ढङ्गबाट त्यो कुरा आउनु पर्यो। संस्थागत ढङ्गबाट निर्णय गर्ने सन्दर्भमा चाहिँ सरकारमा जानुभन्दा पहिला किन जाने हो त्यो कुरा प्रश्न हुनु पर्यो। प्रमुख प्रतिपक्षको सचेतकले आज हामीलाई के भन्नुभयो भने 1 महिनाभित्रमा यो सरकार ढल्छ, काङ्ग्रेसले नेतृत्व गर्छ, एमाले र काङ्ग्रेसको सरकार बन्छ भनेर भन्नुभएको छ। हैन, निशर्त एमालेसँग मिल्न सकिँदैन, निशर्त हैन, बिना साझा एजेन्डा, बिना प्रश्न दृष्टिकोण एमालेसँग मिल्न सक्ने स्थिति हुँदैन। किन जाने हो त्यो पहिला प्रश्न हुनु पर्यो हैन। अहिले नभएको काम के हो? सरकारकै नेतृत्व गर्ने भएपछि त जनतालाई देखावटी रूपमा भए पनि एउटा कार्यक्रम त तय भएर आउला त तपाईहरु। हैन, मतलब कम्तीमा यसरी 4 महिना 6 महिनामा सरकार फेरिनुको सैद्धान्तिक कारण हुनुपर्छ के, किन फेरिने हो हैन। सैद्धान्तिक कारण भ्रष्टाचारसँग जोडिनुपर्छ, सुशासनसँग जोडिनुपर्छ, व्यतिथि अन्त्य गर्ने विषयसँग जोडिनुपर्छ, आम उपलब्धि दिलाउने कुरासँग जोडिनुपर्छ। ठिक छ, एउटा कमिटमेन्ट हो भने संसदको पहिलो पार्टी काङ्ग्रेसै हो, काङ्ग्रेस हाराहारीको पार्टी एमाले नै हो। त्यसैले ठुला पार्टी मिलेर अथवा उनीहरू दुईटा मिल्ने भए पनि अरू पनि मिल्न सक्छन्, संसदै एक ढिक्का हुन सक्छ। संसद एक ढिक्का किन हुने हो त? आज काङ्ग्रेस गम्भीर परिस्थितिमा फसेको छ, किनभने उता समाजवादी मोर्चा बनेको छ, एमाले सरकारमा जान लालायत छ, ऊ सरकार बाहिर बस्नै चाहँदैन र भोलि पूर्ववत अवस्थामा हिजोको नेकपा बेउतिने अवस्था आयो भने त काङ्ग्रेस त प्रतिपक्ष बस्नुपर्छ। अनि यही समाजवादी मोर्चा बनेको कारणले एमाले अलि बढी आत्तिएको होला। अब अरू काङ्ग्रेस बाहेक अरूको समर्थन प्राप्त हुने स्थिति भएन। त्यो मोर्चा समाजवादी जुन बनेको छ त्यो त एमाले विरुद्ध बनेको, किनभने काङ्ग्रेससँग त त्यो मोर्चा विप्लवजी बाहेक अरू त सबै सत्तामा छ नि त हैन। त्यसैले एमाले काङ्ग्रेस बाहेक अरूसँग मिलाएर सरकार बनाउन सक्ने स्थिति भएन। त्यसैले अब काङ्ग्रेसलाई नेतृत्व दिएर सरकार बनाउन सकिन्छ कि भन्ने एमालेको रणनीति हुनसक्छ। अब सरकारमा जाने मात्रै एक उद्देश्य हो भने त्यो रणनीति अस्वाभाविक भन्न मिलेन। तर हाम्रो कुरा चाहिँ के हो भने अब पुरानो नेकपा बेउतिने अवस्था आयो भने पनि त काङ्ग्रेस प्रतिपक्ष बस्नुपर्छ हैन। त्यो सबभन्दा राम्रो कुरा हो। नेकपा बेउत्याएर उहाँहरूले सरकार चलाउनुहोस्, हामी प्रतिपक्षमा बस्न चाहन्छौँ हैन। त्यसकारणले त्यो हामीहरूको कुरा के हो भने गठबन्धनै गर्दा पनि यो गठबन्धनका बारेमा हाम्रा भित्र एकदमै धेरै कुराहरू उठेको थियो। कहिले अब त्यो गठबन्धन गर्ने साथीहरूलाई प्रश्न उठ्छ होला, आउँछ होला, कहिले तपाईँहरू काङ्ग्रेससँग मिल्नुहुन्छ, कहिले एमालेसँग मिल्नुहुन्छ, कहिले कम्युनिस्ट एकता भन्नुहुन्छ, कहिले लोकतान्त्रिक कम्युनिस्ट एकता भन्नुहुन्छ। अब उहाँहरूलाई पनि त प्रश्नको जवाफ दिन गाह्रो हुन्छ होला नि, त्यो उहाँहरूको विषय हो। हामीलाई त्यस्तोमा सरोकार भएन। कम्युनिस्टहरू सबै मिलेर सरकार बनाउनु भयो भने हामी खुसी हुन्छौँ, हामी एकदमै प्रतिपक्षमा बस्न तयार हुन्छौँ। तर सरकार बनाउने हाम्रो प्रधान विषय होइन। सरकारमा त काङ्ग्रेस यो 5 वर्षमा थुप्रै पटक जान्छ, किनभने काङ्ग्रेस लार्जेस्ट पार्टी हो नि।
त्यस कारणले फेरि विगतको अभ्यासले के देखाएको छ भने अरूसँग मिल्न भन्दा काङ्ग्रेससँगै मिल्न कम्युनिस्टका साथीहरू पनि खुसी हुनुहुन्छ। त्यसैले हाम्रो अहिलेको कुरा के हो भने सरकारमा किन जाने हो, के गर्ने हो, सरकारमा गएर काङ्ग्रेसको भविष्य समाप्त गर्ने हो। त्यसैले काङ्ग्रेसको भविष्य जोगाउनका निम्ति सरकारमा जाने, तर जनताको पक्षमा काम गर्ने, जनताको पक्षमा काम गरेर काङ्ग्रेस पार्टीलाई लोकप्रिय बनाउने। जो सरकारमा जानुभएको साथी आफू सरकारमा जानुको औचित्य त तपाईँले न्यूनतम साझा कार्यक्रमहरू ल्याउन सक्नु होला सरकारको त्यति बेला, त्यो जनतालाई लोक रिझाइको कार्यक्रमहरू त ल्याउन सक्नु होला, तर व्यावहारिक रूपमा के गर्न सक्नुहुन्छ भन्ने कुरा प्रमुख कुरा हो। होइन, लोक रिझाइ मात्रै होइन, हामी जस्ता मान्छेहरू छौँ नि साझा कार्यक्रम बनाएर कार्यान्वयन नगर्ने, त्यो लोक रिझाइका निम्ति देखावटी मात्रै गरेको भनेर हामीले सुख दिनेवाला छैनौँ। एउटा कमिटमेन्ट प्रष्ट ढङ्गबाट हुनु पर्यो, बुदाहरू त्यसमा स्पष्ट रूपमा लेखिनु पर्यो। काङ्ग्रेस र अर्को कुनै पार्टी मिलेर सरकारमा जाने त होइन नि, एजेन्डा मिलेर सरकारमा जाने हो, यो काम गर्ने भन्ने कामको उद्देश्य तय गरेर सरकारमा जाने हो। त्यसैले उद्देश्य तय गर्ने, त्यसलाई कार्यान्वयन नगर्ने हो भने उद्देश्य कार्यक्रम र कार्यान्वयनको चाहिँ एक किसिमको चाहिँ सहमति बन्यो भने त्यसका स्टेपहरू तय हुन्छ। 1 वर्षमा के काम गर्ने हो, 2 वर्षमा के काम गर्ने हो, 3 वर्षमा के काम गर्ने हो, त्यो काम कसरी गर्ने हो, त्यो सबै कुरा प्रष्ट ढङ्गले आउन सक्नुपर्छ। आज देशमा धेरै संवैधानिक विषयका बारेमा पनि प्रश्न उठेको छ होइन, त्यसका बारेमा पनि हामी समाधान दिन चाहन्छौँ, त्यसका बारेमा पनि हामी स्पष्ट भएर अगाडि जान चाहन्छौँ। सरकार चलाउने कुरा मात्रै होइन, हामीले अभ्यास गरिरहेको यो स्थिति ठिक छ कि छैन, यसलाई बदल्न आवश्यक छ कि छैन, किनकि काङ्ग्रेस एमाले मिलेपछि झन्डै 2/3 हुन्छ, 2/3ले त संविधानै पनि बदल्न सक्छ। त्यसका बारेमा अहिले प्रश्न उठिरहेका कतिपय सन्दर्भहरू पनि त्यहाँ जोडिन सक्छन्। त्यसैले त्यसका बारेमा पनि एउटा स्पष्ट दृष्टिकोण बनाएर हामी अगाडि जान जरुरी छ। देश हेर्नुहोस्, देश पत्र भयो भने तपाईहरु चाहिँ सरकार फेरबदल गर्न तयार हुनुहुन्छ, सरकारको नेतृत्व गर्न तयार हुनुहुन्छ। बाचा पत्र, त्यो बाचा पत्रको स्पष्ट कार्यान्वयनको व्यावहारिक दृश्य अनि त्यसका प्रतिको कमिटमेन्ट हेर्नुहोस्। आज देश चालु खर्च धान्ने स्थितिमा छैन, आर्थिक सङ्कटमा छ। त्यसैले यो आर्थिक सङ्कट मोचन गर्नका निम्ति दलहरू मिल्न आवश्यक छ। कसरी चालु खर्च घटाउन सकिन्छ, कसरी प्रशासनिक खर्च न्यूनीकरण गर्न सकिन्छ, कसरी भूतपूर्वलाई दिएका सुविधाहरू सबै चाहिँ बन्द गर्न सकिन्छ, कसरी विदेश उपचार गर्न। यति मलाई यो बताइदिनुहोस् कि मान्यज्यू, आजको दिनमा एमालेसँग मिलेर सरकार बनाउने रणनीति काङ्ग्रेसको हो कि होइन? अनि एकैचोटि सरकार बनाउने कुरा आइरहँदा त्यो रणनीति अब कोही नेताको होला, म जान्दिनँ। एकैचोटि सरकार बनाउन कुरा आउँदा चाहिँ त्यसको कुनै तुक छैन के। सरकार एमाले र काङ्ग्रेस मिलेर बनाउनु किन परेको हो, के काम गर्नका निम्ति हामी मिल्ने हो, पहिले त्यो कुरा आउनु पर्यो के। एमालेको तर्फबाट एमालेको तर्फबाट नै आउनु पर्यो, काङ्ग्रेसको तर्फबाट नै आउने हो। यदि मिल्न खोजेको हो भने ओलीजी काङ्ग्रेससँग मिल्न खोज्नु भएको हो नि, किन मिल्न खोज्नु भएको? सत्तारूढ पार्टीको नेता हुन मात्रै उहाँलाई नेता बनाउन मिल्न केही जरुरी छैन। मेरै पार्टीको सभापतिलाई प्रधानमन्त्री बनाउन पनि मिल्न जरुरी छैन। एक सूत्रीय त्यो कार्यक्रम। सबैभन्दा सङ्कटको कुरा त आज के देखियो भने तपाईँहरूको पार्टीले नयाँ बन्ने सरकार बन्यो भने, यदि बन्यो भने नेतृत्व गर्ने भन्ने कुरा आयो। प्रधानमन्त्री को बन्ने त तपाईँहरूको पार्टीबाट? होइन, मेरो विचारमा संसदीय दलको नेता सुन्नु न, मेरो विचारमा यो एलायन्स भयो भने प्रधानमन्त्री काङ्ग्रेसकै तर्फबाट हुन्छ। आजको दिनमा काङ्ग्रेसको तर्फबाट प्रधानमन्त्री हुँदा संसदीय दलको नेता जो हो उहाँ नै हुनुहुन्छ। हो, मलाई मन परे पनि नपरे पनि उहाँ नै हुने हो। तर कुरा के हो भने प्रधानमन्त्री उहाँ नभएर मैले भोट हालेको मान्छे भयो भने पनि म त्यसमा सहमत हुन्न के। किन सहमत हुन्न भने किन हुने हो, पहिला त्यो कुरा प्रश्न हुनु पर्यो, पहिला एजेन्डा प्रश्न हुनु पर्यो। एजेन्डा प्रश्न नबनाइकन त्यहाँ जाँदा त पहिले भएको प्रधानमन्त्री जस्तै हो नि। अब हुने प्रधानमन्त्रीले नयाँ कुरा गर्छ, एमालेको समर्थन प्राप्त। आज पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा र शेरबहादुर देउवा प्रधानमन्त्री हुँदामा यतिकै स्थितिमा तात्विक फरक चाहिँ के हो? फरक हुने हो भने हाम्रो पार्टीको सभापति प्रधानमन्त्री हुनु पर्यो, एमालेसँग मिल्नु पर्यो। फरक हुने होइन भने परिवर्तन गर्न केही जरुरी छैन। मैले भन्न खोजेको एमालेको तागत लिएर हामी सत्तामा जान किन खोजेको, हामीलाई तागत किन आवश्यक परेको, के काम गर्नका लागि आवश्यक परेको, हामी थप बलियो किन हुन परेको, हाम्रो उद्देश्य के हो? संसदमा एकदमै ठुला दलहरू मिलेर हाम्रो अभियान के हो, लक्ष्य के हो, के गर्न हामीले खोजेको, त्यो कुरा चाहिँ प्रश्न हुनु पर्यो। त्यो प्रश्नता नभइकन तपाईँहरू सरकारमा अर्को सरकार हो, त्यो कुराको प्रश्नता नभएसम्म एलायन्स परिवर्तन गर्ने, एमालेसँग अन्डरस्ट्यान्डिङ गर्ने कुरा हुन सक्दैन। र अब यही बिचमा तपाईँहरू विशेष महाधिवेशनका कुराहरू पनि चले, पार्टीभित्र केन्द्रीय समितिको बैठक पनि बस्न सकिरहेको छैन। के भइरहेको छ? कार्य समितिको बैठक पनि बस्न सकिरहेको छैन।
अब यो कार्य समितिको बैठकका बारेमा हामीले निरन्तर कुरा उठायौँ। अब त बस्छ होला होइन, किनभने निकै लामो भयो। खास गरी के हो भने अब बस्यो त्यो सकियो भन्ने होइन। यसरी लामो समयसम्म बैठक किन राखिँदैन, किन बसिँदैन, पार्टीको निर्णय संस्थागत हिसाबले किन हुँदैन, नेतृत्वले मात्रै एकल निर्णय किन गर्छ, अनि त्यो कुरामा नै हामीले चाहिँ प्रश्न गर्नुपर्ने स्थिति छ। हामीले त्यो सबै कुरा परिमार्जन गर्न आवश्यक छ। अब हाम्रो चाहिँ जस्तै अब परम्पराकै आधारमा पनि हाम्रो महासमितिको बैठक बस्ने बेला भयो। विधानको आधारमा त पहिले बसिसक्नु पर्थ्यो, परम्पराको आधारमा पनि बस्नुपर्ने भयो। त्यसैले हामीले महासमितिको बैठक बसालेर हाम्रो विधानका व्यवस्थाहरूलाई परिवर्तन गरेर राष्ट्रिय मुद्दाका बारेमा अवधारणा सार्वजनिक गरेर हैन, संवैधानिक व्यवस्थाका बारेमा हाम्रा अवधारणाहरू सार्वजनिक गरेर हामी अगाडि जानुपर्नेछ। सङ्गठनलाई पनि व्यवस्थित गर्नुपर्नेछ। हाम्रो काङ्ग्रेस पार्टीको पक्षमा मेसेज, पोजिटिभ मेसेज निर्माण गर्नका निम्ति हामीले थुप्रै काम गर्नुपर्नेछ। त्यसैले त्यो काम गर्न ढिलो भएको छ। त्यो काम हामीले छिटोभन्दा छिटो गर्नुपर्छ। अब बैठक मात्रै होइन, हाम्रो नीति महाधिवेशन तोकिनुपर्छ, महासमितिको बैठक तोकिनुपर्छ, अनि नेतृत्वले आफ्नो कार्यशैली फेर्ने गरी प्रतिबद्धता व्यक्त गर्नुपर्छ। होइन भने नेतृत्व नै फेर्ने गरी अगाडि जानुपर्ने स्थिति छ। 2084 को निर्वाचनमा एउटा लामो अन्तरालको हामीले चाहिँ भविष्य हेर्नुपर्दा 84 को निर्वाचनमा काङ्ग्रेस कसको नेतृत्वमा भए मात्रै नयाँ भनिएका दलहरू र अरू भनिएका दलहरूभन्दा फरक पृथक बनेर जान सक्छ? होइन, अब 84 आउन धेरै समय छ होइन। यो नेतृत्व कसको हुने भन्ने कुरा चाहिँ प्रोसेसले निर्धारण गर्ने हो। 84 को चुनाव अगाडि हाम्रो पार्टीमा नेतृत्व बदल्ने प्रोसेस भइसक्छ होइन, अधिवेशन भइसक्छ, महाधिवेशन भइसक्छ। त्यसैले त्यो महाधिवेशनले चाहिँ 84 को चुनावमा कसलाई नेता बनाउँदा पार्टीले चुनाव जित्छ, नयाँ मेसेज दिन सक्छ, नेतृत्वले अरूसँग प्रतिस्पर्धा गर्ने काबिलता, दक्षता देखाउन सक्छ। त्यो आम साथीहरूले त्यो मूल्याङ्कन गर्ने विषय हो। त्यो हाम्रो 84 को चुनावभन्दा अगाडि हाम्रो महाधिवेशन हुन्छ। महाधिवेशनले 84 को चुनाव हाँक्ने काङ्ग्रेसको नेता निर्वाचित गर्छ। 84 को चुनावमा देश बदल्ने कुरा गर्ने नेता निर्वाचित गर्छ। 84 को चुनावमा बदलिएको काङ्ग्रेस अथवा सशक्त काङ्ग्रेसको नेतृत्व गर्ने नेता 84 को चुनावभन्दा अगाडि काङ्ग्रेसले छनौट गर्छ। तपाईँहरूले यसो भनिरहनु भएको छ, नेकपा एमालेमा 70 वर्षको हदम्याद हटाएर अब तेस्रो पटक अध्यक्ष बन्नका लागि केपी ओलीलाई मार्ग प्रशस्त भइसक्यो। अब तपाईँहरूको पनि 2 पटकभन्दा अध्यक्ष बन्न नपाइनेछ, सभापति बन्न नपाइनेछ। अब त्यो पनि संशोधन गरेर शेरबहादुर देउवा नै सभापति बन्ने दिन आयो भने तपाईँहरू के गर्नु? काङ्ग्रेसमा 2 पटक सभापति 2 पटक मात्रै हुने जुन व्यवस्था छ त्यो कुनै पनि हालतमा परिवर्तन हुँदैन। किनकि यो नेपाली कङ्ग्रेस हो, यो एमाले होइन। पहिलो कुरा तपाईँ बुझ्नुहोस्। दोस्रो कुरा, यो कति वर्षकोले कम्पिट गर्न पाउने भन्दा पनि कतिचोटि प्रधानमन्त्री हुन पाउने हो, कतिचोटि सांसद हुन पाउने हो, कतिचोटि मन्त्री हुन पाउने हो, कतिचोटि पार्टीको पोजिसनमा बस्न पाउने हो। त्यो कुरा 84 को चुनावभन्दा अगाडि काङ्ग्रेस स्पष्ट गरेर आउँछ। कुनै पनि पदमा 2 पटक भन्दा 3 पटक बस्न नपाइने व्यवस्था गरेर काङ्ग्रेस चुनावमा आउँछ। तपाईँ यो चाहिँ 80 वर्षको मान्छे प्रधानमन्त्री हुन पाउँदैन भन्ने होइन, तर 2 पटक भन्दा बढी प्रधानमन्त्री हुन चाहिँ पाइँदैन। त्यसैले अहिले तपाईले भन्न खोज्नु भएको कुरा मैले बुझेँ, तर काङ्ग्रेस पार्टीले 2 पटक भन्दा बढी प्रधानमन्त्री हुन नपाउने व्यवस्था गरेर 84 को चुनावमा जान्छ। 2 पटक भन्दा बढी मन्त्री हुन नपाउने व्यवस्था गरेर 84 को चुनावमा जान्छ। जेनेरेसन शिफ्ट गर्ने बाध्यात्मक व्यवस्था हामीले निर्धारण गर्नुपर्छ। जेनेरेसन शिफ्ट गर्ने बाध्यात्मक व्यवस्था काङ्ग्रेसले गर्नेछ। नेपालमा त्यो व्यवस्था गर्ने पार्टी काङ्ग्रेस पहिलो हुन्छ र ती सबै व्यवस्था स्पष्ट बनाएर काङ्ग्रेस अगाडि बढ्छ। ज्योतिषीले 7 पटक शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्ने भनेर घोषणा होइन, मैले राजनीतिमा त्यो ढङ्गबाट ज्योतिष भविष्य त्यस्तो छ होइन, राजनीतिमा त्यो ढङ्गबाट ज्योतिषको विश्वासमा गर्दिनँ। ज्योतिष शास्त्रबाट राजनीति चलाएर हुँदैन होइन, राजनीति शास्त्रबाटै चलाउनुपर्छ। त्यस कारणले चाहिँ लोकप्रिय हुने भनेको जनताको पक्षमा काम। तपाईँहरूले भनेको 2 पटक त मिल्यो, अझ 2 पटक उहाँ थपिएर यसका बारेमा म केही पनि टिप्पणी गर्न चाहन्न। ज्योतिषीले भनेको कुरा त मिलिराखेको छ। मैले भने नि म केही टिप्पणी गर्न चाहन्न। हस्, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अन्यज्यू नमस्कार, यहाँलाई स्वागत। नमस्कार। अब यो नक्कली भुटानी शरणार्थी प्रकरणदेखि जलहरी प्रकरणसम्म आइपुग्दा यो अनेकन कुराहरूले चाहिँ प्रतिपक्ष पनि आजित भयो, सत्ता पक्षको मूल घटक पार्टी नेपाली कङ्ग्रेस पनि आजित भयो। अब यी 2टा पार्टीहरू मिलेर नयाँ सरकार बनाउने भन्ने खेलमा लागेका छन् भन्ने सुनिन्छ। अब यसबाट नेकपा माओवादी केन्द्र र यो समाजवादी मोर्चा विशेष गरी कतिको आत्तिएको छ, तपाईँहरू कतिको विचलित हुनुभएको छ?
पहिलो त प्रतिपक्षले त चाहे यो सरकार त ढाल्नै प्रयत्न गर्छ, त्यो उसको धर्मै भयो। तर पनि म के भन्न चाहन्छु भने सरकार बनाउने गिराउने हल्ला गरेर यसले न प्रतिपक्षलाई फाइदा छ न मुलुक र जनताका लागि नै हित छ। म पहिलो कुरा त्यो भन्न चाहन्छु। दोस्रो कुरा चाहिँ तत्काल अहिले यो गठबन्धन परिवर्तन गरेर या यो सरकारलाई गिराएर अर्को सरकार बनाइहाल्ने सम्भावना आधारहरू म देख्दिनँ र त्यसमा धेरै सत्यता छैन। यो नक्कली भुटानी शरणार्थी प्रकरणमा दोस्रो चरणको छानबिन हुँदैछ, जसमा चाहिँ अब नेपाली कङ्ग्रेसको नेत्री डाक्टर आरजु राणादेखि कृष्णप्रसाद सिटौलासम्म तानिने सम्भावना छ र गृहमन्त्रीले त उहाँलाई पक्राउनै गर्न आदेश दिइसक्नुभयो भन्ने सम्मका समाचारहरू के आए छिटफुट, यो के कति सत्यता छ यसमा बताउनुहोस् त। मैले नि तपाईँले जस्तो समाचार पढेको हो, भ्रमात्मक हो अथवा सत्य हो? मैले नि तपाईँले जस्तो समाचार पढेको हो। अब आधार प्रमाण नपुगिकन, हाजिर गर्न नबोलाइकन, पक्राउ पूर्जी जारी नभइकन बाँकी गरिने टिप्पणीले मान्छेहरूको व्यक्तिगत जीवनप्रति चाहिँ आरोप र मानहानि जस्तो हुन्छ। त्यसैले म त्यसका बारेमा व्यक्ति किटेर त्योभन्दा थप टिप्पणी गर्न चाहदिनँ। अब यो सत्ताको नेतृत्व गरिरहेको माओवादी दल यति बेला प्रधानमन्त्रीदेखि गृहमन्त्रीदेखि विभिन्न महत्त्वपूर्ण मन्त्रालय सम्हालिरहेको छ, तर जनतालाई आश्वस्त बनाउन सकिरहेको छैन कि देशमा सरकार छ, सरकार चाहिँ जनताप्रति जिम्मेवार छ, राष्ट्रप्रति जिम्मेवार छ, जनताको जनजीविकासँग जिम्मेवार छ भन्ने कुरा चाहिँ आश्वस्त बनाउन सकिरहेको छैन, जसको ज्वलन्त उदाहरण महँगी बढिरहेको छ, भ्रष्टाचार यावत रूपमा भइरहेको छ भन्ने कुराहरू आउँछ, चाहे त्यो ब्युरोक्रेसीमा होस् चाहे त्यो राजनीतिक संयन्त्रमा होस्। यो के भइरहेको छ आखिर यो देशमा बताउनुहोस् त। सरकारको नेतृत्व तपाईँहरू गर्दै हुनुहुन्छ। भ्रष्टाचारीहरू जेलमा गएको समाचार तपाईँहरूले पनि प्रसारण गर्नुभएको छ नि, होइन? त्यो चाहिँ केही काम नगरेको भन्न मिल्छ? पूर्व उपप्रधानमन्त्री, पूर्व गृहमन्त्री, बहालवाला सचिव, अरू धेरै अधिकारीहरू यी सबैलाई मतलब कानुनसम्मत ढङ्गबाट जेल हालेको छ नि। त्यो भनेको सुशासनको क्षेत्रमा देखिने गरिकन, अनुभूत गर्ने गरिकन होइन। मेरो तपाईँहरूलाई पनि के अनुरोध छ भने नकारात्मक नभएको, अभावको, दुःखको मात्रै कुरा किन गर्ने? सुखको, सहानुभूतिको, सकारात्मकताको कुरा पनि गरौँ न। तपाईँहरूका मिडियाहरूले पनि त्यो कुरा पनि सम्प्रेषण प्रसारण गर्नुहोस्। दुःख त छँदैछ, हामी उसै गरिब राष्ट्रमा छौँ, त्यसमाथि हाम्रो राजनीतिक प्रणालीका हिसाबले हामी अस्थिरतामा छौँ। त्यसैले यसलाई स्थिरतातिर लैजाने, सरकारलाई बलियो बनाउने, सकारात्मक खबरदारी गर्ने, सकारात्मक ढङ्गले चिन्तन मनन गर्नेतिर सोच्नुपर्छ। मेरो तपाईँहरू र तपाईँहरू मार्फत यही अपिल छ। दुःख छ, दुःखको कारण छ, तर दुःख निदान गर्ने उपाय पनि छ, तर त्यो उपाय किन सुझाइरहेको छैन? खालि भएन, सकिएन, गरेन, रोइलो मात्रै किन गर्ने? रोइलो खाना लाउन त पुगेकै छ नि हामीलाई, छैन? रोइलो मात्रै किन गर्ने? मैले भन्न खोजेको कुरा दुःख छ, अभाव छ, चाहिँ मतलब पीडा छ, त्यो कुरा त छँदैछ। त्यसो भएर त हामी अब मतलब कमजोर राष्ट्रमा छौँ, अब अविकसित मुलुकमा छौँ, यसलाई विकसित दिशातिर चाहिँ अपग्रेड गर्नुपर्छ भनिराखेकै छौँ नि। त्यसैले मेरो तपाईँहरू सबै सञ्चारकर्मी साथीहरूलाई पनि के अपिल छ भने कहिलेकाहीँ सकारात्मक कुराहरूलाई पनि हाइलाइट गरौँ न, भइराखेका गरिराखेका कामहरूका बारेमा। त्यति मात्रै अपिल हो। जस्तो यो जलहरी प्रकरणमा विशेष गरी तपाईँहरूकै सांसदले संसदको रोस्टममा उभिएर यो जलहरी त सुनकै होइन पित्तलको भन्ने गर्नुहुन्थ्यो, अन्तत हिजो जाँच गर्दा सुनकै भन्ने पनि केही तथ्यहरू आएका छन् र परिमाण पनि जति चाहिँ जलहरी चढाइएको थियो त्यति नै आयो भन्ने कुराहरू छ। आखिर यो हल्लै मात्रै रहेछ है मान्यज्यू? शब्दलाई मात्रै नसमातौँ। मान्यज्यूले रोस्टमबाट के भन्नुभएको हो भने पशुपतिमा घोटाला छ भनेर उहाँले विषय उजागर गर्नुभएको हो। महालेखाको प्रतिवेदनमा त्यहाँ बेरुजु देखिएको छ, अख्तियारमा यो कुरा उजुर भएको थियो। यदि केही पनि होइन रहेछ भने नि मान्यज्यूले कुरा त उठाउनु भयो नि, उता महालेखामा चाहिँ बेरुजु रहेछ, अख्तियारमा चाहिँ उजुर परेको रहेछ। उति बेलै सांसदले कुरा नउठाउँदै अख्तियारले थपकन यति अनुसन्धान गरेर केही पनि होइन भनेर बसेको भए यत्रो विवाद पनि हुँदैन थियो, बरालिनु पर्दैन थियो। त्यसैले केही न केही भएर विषय उठ्यो, टुङ्गेछ केही रहेनछ र टुङ्गेछ भने नि त सांसदज्यूलाई धन्यवादै दिनुहुन्न। अख्तियार एकाएक हिजो कसरी तात्यो त यतिका समय पछाडि? संसदले गम्भीर महत्त्वको विषय प्राप्त गर्यो, यस्तो यो चाहिँ एउटा रेकर्डको विषय भयो, सबैतिर ध्यान आकर्षण भएर अख्तियार बाध्य भएर छानबिन गर्न गयो। बाध्यतामा कडी नआएको भए अख्तियारले छानबिन गर्थ्यो? किन नगरेको त? पहिले गरेर चिज उजुर आएको थियो, यो उजुरका उप चाहिँ यस्तो कुरा आयो भनेर प्रतिवेदन सार्वजनिक गरिदिएको भए विषय बहसमै आउँदैन थियो नि त। त्यसैले संसद भनेको जनताको चाहिँ इस्युहरूलाई उठान गर्ने एउटा सार्वभौम अधिकार। अख्तियारलाई किन जिम्मेवार? हामी सांसदहरूले या हाम्रो दलका तर्फबाट मान्य लेखनाथ दाहालले विषय उठाउनु भयो, मतलब अख्तियारले छानबिन गर्यो, आधिकारिक औपचारिक रूपमा प्रतिवेदन बाहिर आउनु त बाँकी छ। जे होस्, तपाईँहरू फेरि म पनि र तपाईँहरू सबैले लेखनाथ दाहालज्यूलाई धन्यवाद दिउँ।
अख्तियार चाहिँ किन चाहिँ जागरुक हुन सकिरहेको छैन, सरकारले अख्तियारलाई किन जागरुक बनाउन सकिरहेको छैन, कहाँ छ कमी कमजोरी, आखिर अख्तियारको प्रमुखमा छ अथवा के छ, कति मुद्दाहरू छन् आज तामिलीमा थन्किएका छन्। तपाईँहरूले के बुझ्नुपर्छ भने अख्तियार चाहिँ सरकार मातहतको निकाय होइन, त्यो संवैधानिक आयोग हो, ऊ स्वायत्त छ, उसलाई खालि संसदले एउटा कानुन बनाएर दिएको छ, त्यो कानुनका अधीनस्थमा रहेर उसले काम गर्नुपर्छ। त्यसैले अख्तियार किन सक्रिय भएन भनेर सरकारलाई सोध्ने होइन, अख्तियार किन गतिशील भएन भनेर अख्तियारलाई नै सोध्नुपर्छ तपाईँहरूले। म फेरि भन्न चाहन्छु अख्तियार संवैधानिक स्वायत्त अधिकार सम्पन्न चाहिँ आयोग हो, त्यसो भएको हुनाले उसलाई दिएको कानुनको अधीनस्थमा रहेर सक्रिय हुनुपर्छ। अख्तियारको प्रमुखले चाहिँ सक्रिय बनाउन सक्नु भएन भने त्यो ती व्यवस्था पनि छैन, त्यहाँ फेरि नेतृत्व फेर्ने व्यवस्था पनि छ। बहालवाला संवैधानिक आयोगको एकजना प्रमुखका बारेमा म व्यक्तिगत रूपमा केही पनि टिप्पणी गर्न चाहदिनँ। जनताहरूका जे विषयहरू उठेका छन् यसका प्रति उसको ध्यान आकर्षण होस्। मान्यज्यू नमस्कार, यहाँलाई स्वागत छ। धन्यवाद। तपाईँहरूको अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले प्रमुख प्रतिपक्षी दलको नेताले एउटा कार्यक्रममा भन्नुभएको थियो, उहाँले म मरिसके पछाडि मेरो शालिग बनाउनु पर्दैन, मेरो नाउँमा स्मृति पार्क प्रतिष्ठान बनाउनु पर्दैन, केही गर्नु पर्दैन, म जति गर्छु म जीवनभर मेरो जीवन छँदै म योगदान गर्छु राष्ट्रको लागि भनेर भन्नुभएको थियो। तर अब सुनको जलरीमा भने स्वर्णिम अक्षरमा उहाँले नाम लेख्नु भएछ, यो चाहिँ अलिकता कसरी हेर्ने बताउनुहोस् त। त्यो उहाँले लेख्या होला र, त्यो त पशुपति विकास कोषलाई सोध्नुहोस् न। पशुपति विकास कोष त आफैमा एउटा स्वतन्त्र संस्था हो, संस्कृति मन्त्रालय मार्फत पर्छ होइन। त्यसैले प्रधानमन्त्रीले अरू कसले चाहिँ हाम्रो नाम लेख भनेर प्रधानमन्त्रीले भन्नुभयो जस्तो मलाई लाग्दैन। पशुपति विकास कोषले आफ्नै इनिसिएसनमा अब उहाँको मात्र किन अरू 13 जनाको पनि नाम छ, 13 जना जति कसको नाम छ भन्ने सुनेको छु। त्यो आफ्नो नाम लेखाउन चाहनेहरूले आफ्नो मात्र नाम लेख्दा गाह्रो हुन्छ भनेर प्रधानमन्त्री राष्ट्रपतिको नाम पनि लेखा हुनसक्छ। त्यो त होइन, सुन्नुहोस् न, त्यो त पशुपति यो संस्कृति मन्त्री प्रधानमन्त्रीलाई भन्दा नि यो पशुपति विकास कोषलाई सोध्ने काम हो। किनभने प्रधानमन्त्रीले नपुगेको पैसा निकासा गरिदिनु भयो, त्यसपछि यसो गर उसो गर त भन्नु भएन होला। पशुपति विकास कोषको तजविज हो त्यो। यो जलरीका विषयमा तपाईँलाई प्रतिपक्षलाई पनि पटक पटक कठघरामा चाहिँ सत्तापक्षका सांसदहरूले खडा गरे। अब हिजो चाहिँ नापतौल पनि भएछ, कति परिमाण छ, के कति क्यारेटको चाहिँ के कति चाहिँ क्यारेटको सुन छ, सबै कुरा भइसके पछाडि आज त तपाईँहरू हसमुख अनुहार बनाएर संसदभित्र आउनुभएको होइन। त्यो अहिले पनि अख्तियारमै त्यो अझै छानबिन छ, त्यसको रिजल्ट आइसकेको छैन। त्यसले म त्यसमा धेरै टिप्पणी गर्न चाहन्न। त्यसमा प्रधानमन्त्रीलाई, तत्कालीन प्रधानमन्त्रीलाई अथवा संस्कृति मन्त्रीलाई मुस्नुको अर्थै छैन। किन भन्दाखेरि धेरै पैसा, सरकारको भन्दा बढी पैसा पशुपति विकास कोषको आफ्नै पैसा हो। नपुगेको पैसा प्रधानमन्त्रीले उनीहरूले मागे, मैले सोधेँ यसबारे। मैले सोद्धा के हो त्यो भन्दाखेरि प्रधानमन्त्रीको चाहना हो कि त्यो सुनको जलरी लाग्ने, अरूको भन्दाखेरि त्यो त्यहाँको भट्टदेखि लिएर पशुपति विकास कोषको चाहना हो। उनीहरूले हामीसँग यति करोड रुपियाँ छ होइन, तर हाम्रो यो पैसाले पुगेन, नपुगेको पैसा सरकारले पठाइदियोस्, सरकारले थपिदियोस् भनेपछि प्रधानमन्त्रीले हुन्छ भन्नुभएको हो। त्यस हुँदाखेरि त्यसको सुरुदेखिको प्लानिङ के देखिन्छ भन्दा पशुपति विकास कोषको चाहना देखिन्छ। त्यसले यसबारेमा त्यसमा राम्रो गरेको छ भने नि पशुपति विकास कोषले राम्रो गरेछ, पुर्याएर राखेको छ भन्ने, नराम्रो गरे पनि उनीहरूको कुरा हो भने कि त्यो सबै तजविज उनीहरूको छ, सेनाले रखवारी गरेको छ भन्दाखेरि त्यसमा प्रधानमन्त्रीलाई, संस्कृति मन्त्रीलाई तानिराख्ने भन्दा चाहिँ मलाई यो वाहियात कुरा लाग्छ। मैले त यसलाई गम्भीरतापूर्वक जुन बेला उहाँहरूले प्रश्न उठाउनु भने त्यही बेला मैले यसलाई गम्भीरतापूर्वक लिएको छैन। स्वर्णिम अक्षर लेख्ने कुरा चाहिँ एउटा राजनीतिक वृत्तमा, सामाजिक वृत्तमा एउटा बहसको विषय के बनेको छ भने कुनै समय राजा महाराजाहरूले आफ्नो नाम अभिलेख सबै कुरा चाहिँ राज्यको धनमा लेख्ने गर्थे, मूर्ति बनाउने गर्थे, सुनका मूर्ति, अनेकन कुराहरू गर्ने गर्थे। केपी ओलीले पनि ठ्याक्कै त्यही गर्नु। तपाईँलाई भनौँ, बाटो कसले बनाउँछ? सरकारी बजेटले होइन, तर राष्ट्रपतिले शिलान्यास गरायो भने राष्ट्रपतिको फलानालाई यति मितिमा गरायो भनेर राष्ट्रपतिको नाम लेखिन्छ, उद्घाटन गरायो भने फलानाले उद्घाटन गरायो भनेर लेखिन्छ। अहिलेसम्म जसका शिलालेखहरूमा नाम लेखेका छन् ती सबैले आफ्नो खर्चले बनाएको हुन् र, बाटो पुल सबै होइन नि। मन्दिर हो, त्यो मन्दिर पनि मन्दिरमा पनि उहिलेदेखिको चलन त्यस्तो। तर त्यो पनि सुन्नुहोस्, त्यो पनि के बुझ्नुहोस् भन्दाखेरि हाम्रो चलन आम रूपमा के हो भन्दाखेरि जसले मन्दिर बनाउँछ, जसले केही कुरा त्यहाँ राख्छ, त्यहाँ आफ्नो सन्तानको, आफ्नो पुर्खाको लेखेर जाने हाम्रो चलन हो। तर पशुपतिको त्यो जलरीमा नि मेरो नाम लेख्नु भनेर तत्कालीन प्रधानमन्त्री केपी ओलीले भन्नुभयो भने मलाई चाहिँ लाग्दैन। अब यही बिचमा सत्ता समीकरण परिवर्तन गर्न चाहन्छ काङ्ग्रेस पनि, र तपाईँहरू चाहिँ सत्ता चाहिँ यो भत्काएर फुटाएर यो चाहिँ सरकार ढलाएर तपाईँहरू चाहिँ
काङ्ग्रेसको नेतृत्वमा सरकारमा सहभागी हुन चाहनुहुन्छ भन्ने कुरा चाहिँ कतिको अब यो त्यस्तो गठबन्धन भत्काउने जुटाउने नयाँ बनाउने आदि कुरामा त्यस्तो हाम्रो पार्टी लागिरह भन्ने मलाई लाग्दा पनि लाग्दैन। मेरो त व्यक्तिगत चाहना त्यता पनि छैन। 8-9 महिना अझ हामी चाहिँ मजाले प्रमुख प्रतिपक्षको रूपमा हामीले जनताका विषयहरूलाई संसदमा उठाएर आफूलाई प्रभावकारी रूपमा जनताको बिचमा स्थापित गर्नुपर्छ। यो सत्ताको खेल परिवर्तन गर्ने कुरामा जनताको पनि त्यति चासो र रुचि भयो जस्तो लाग्दैन। 8-9 महिना यो सरकारलाई थप चल्न दियो भने यो आफ्नै अन्तर्विरोधले गर्दा गुलमुल ढल्छ। त्यस्तो बेलामा स्वत एमालेको एउटा काँधमा चाहिँ जिम्मेवारी आउने अवस्था पनि हुनसक्छ अथवा नहुनसक्छ। त्यस्तो बेलामा जिम्मेवारी आएछ भने त्यसलाई सकार्ने, अब आएन छ भने प्रमुख प्रतिपक्षको रोल मजाले निर्वाह गरेर जाने मेरो त सोच त्यही हो। सचेतकले आज भन्नुभयो 1 महिना, अबको 1 महिना टिक्दैन यो सरकार भनेर। होइन, छाँटकाट हेर्दा त 1 महिना किन पर्सिने पनि नटिक्ने सम्भावना त छ नि। अब बजेट हेरफेर हुँदैन, गठबन्धनका सांसदहरू बजेटमा परिवर्तन भएन भने भोट हाल्दैनौँ भन्दैछन्। त्यसो भने त तेरै गति पनि जान सक्ने खतरा सम्भावना त छ। तर त्यो कति सिरियस कुरा हो मैले त्यसलाई त्यति गम्भीरतापूर्वक ल्याएको छैन। अब समाजवादी मोर्चा बनिसके पछाडि 84 भित्र नै आफू चाहिँ सरकारमा यत्तिकै स्थितिमा त हामी त सरकारमा नजाने भयो, हामी त सधैँ 84 सालसम्म प्रतिपक्षमा बस्नुपर्ने भयो भनेपछि तपाईँहरूलाई पनि अत्यास लागेको? किन अत्यास लाग्ने? जनताले दिएको जिम्मेवारी पुरा गर्ने हो। जनताले हामीले पहिलो दल बनाएन, दोस्रो दल बनाए। पहिलो दल बनेको काङ्ग्रेसले आफूले सरकार चलाउनु पर्ने हो, त्यो आँट गरेन होइन। हामी एउटा चाहिँ वैचारिक रूपले नमिल्ने गठबन्धन बनाएर बसिरहेछ। हामी दोस्रो दल हौँ, दोस्रो दलले स्वाभाविक रूपमा दाबी गर्ने पहिलो आधार बन्दैन। होइन, जिम्मेवारी आयो भने जुनसुकै बेला पनि सरकार बनाउनु पर्ने चलाउनु पर्ने जिम्मेवारी आयो भने हामी त्यसको लागि तयार छौँ। दोस्रो दल तपाईँहरू हो, दोस्रो दलको नेता केपी ओली हो, संसदको दोस्रो शक्तिशाली दल तपाईँहरू नै, तपाईँहरूकै दल हो। तर यसका बावजुद पनि राजनीतिक दाउपेचमा, राजनीतिक शक्ति हासिल गर्ने कुरामा, कुटनीतिक शक्ति हासिल गर्ने कुरामा त प्रचण्डलाई त कसरी कुरा यो सत्तालाई मात्र सबै थोक ठान्ने हो भने तपाईँले भनेको दृष्टिकोण ठिक हो। तर सत्ताले सबै थोक दिँदैन। संसारमा धेरै राजनीतिक दलहरू सरकारमा भएको बेला चुनाव हाल्छन्। त्यसैले राजनीतिक दलहरूले जनताको सेवा कसरी गर्न सकिन्छ, जनताको पक्षमा कसरी भूमिका खेल्न सकिन्छ, जनताको हितमा कसरी काम गर्न सकिन्छ भन्ने कुरालाई प्रमुख कर्तव्य, प्रमुख दायित्व र अधिकार ठान्नुपर्छ। सरकारमा जाने भन्ने कुरो जनताले दिने कुरा हो। जनताले बहुमत दिएनन्, जनताले पहिलो पार्टी पनि बनाएनन्। त्यसकारण नेकपा एमाले सरकारमा जान मर्यादै गर्नुपर्छ भन्ने मलाई लाग्दैन। प्रतिपक्षको रोल निर्वाह गरौँ। यो अहिलेको विचार, सिद्धान्त, मान्यता, मूल्यमा पनि एकअर्कासँग नगर्ने यो घिउ बेचुवा र तरबार बेचुवाको जस्तो गठबन्धनलाई आफै भत्कन दिनुपर्छ। धन्यवाद। आजको दिनमा